भनिन्छ, मुलुकको स्थिरता र विकासका लागि सबैभन्दा पहिले राजनीतिक स्थायित्व पहिलो शर्त हो, जसले विकास र समृद्धिमा प्रत्यक्ष सरोकार राख्छ। अहिले मुलुकमा राजनीतिक स्थायित्व र तल्लो तहमा जननिर्वाचित प्रतिनिधि आएसँगै विनाशकारी भूकम्पबाट क्षतिग्रस्त संरचना पुननिर्माणले गति लिएको छ। सबैभन्दा बढी जनघनत्व रहेको सानो सांस्कृतिक सहर भक्तपुरमा रहेको पुरातात्विक सम्पदालाई जीवन्तता दिने कामले अहिले तीव्रता पाए छ। विश्व सम्पदा क्षेत्रमा रहेका धेरै पाटी पौवा तथा मठ मन्दिर भग्नावशेष अवस्थामा रहेकाले तिनीहरूको मौलिकता नमासिने गरी निर्माण गर्ने भक्तपुर नगरपालिकाले जनाएको छ। शर्त विपरीत काममा ढिलासुस्ती गर्नेलाई आवश्यक परे ठेक्का नै रद्द गर्ने नगरपालिकाले चेतावनी दिएपछि काममा तीव्रता आएको नगरपालिकाले जनाएको छ। हामीले नगरपालिकाले गर्ने भनेको सम्पदाहरूको लागि नै पहिला प्रमुख हाम्रो लक्ष्य हो। जनताको पनि काम भइरहेको छ, तर हामीले चाहिँ आर्थिक रूपमा चाहिँ त्यहाँ हामीले सहयोग गर्नको लागि हाम्रो बजेट पनि लिमिटेड भएकोले गर्दाखेरि त्यसमा चाहिँ हामी लाग्यो। अझ कामको गुणस्तर कस्तो भइरहेको छ भनेर नगरपालिकाका पदाधिकारी निर्माण स्थलमै गएर अनुगमन गर्दा निर्माण सामग्रीको गुणस्तर र प्राविधिक परीक्षण पनि भर पर्दो भइरहेको श्रमिकहरू बताउँछन्। बालुवा यसरी बज बनाउने होइन, यता दिने काठ दिने, यसो मसला बजायो बालुवा होइन, यताको ठुलो सुर्ती, अब कहिले कहिले रोका पनि हुन्छ नि होइन। त्यसो त भक्तपुर नेपालको सबैभन्दा पुरानो सहर हो। यहाँको भाषा र मौलिकतालाई जीवन्त मानिन्छ। भक्तपुर नगरपालिकाले यहाँको मौलिकता जगेर्नका लागि देखाइरहेको तत्परताप्रति पुरातत्वविदहरू पनि सकारात्मक छन्। पहिला जे जस्तो मौलिक शैली स्वरूपमा छ त्यसलाई कति पनि नबिगारिकन जीर्णोद्धार पुननिर्माण गर्नु त्यो महत्त्वपूर्ण कुरा हो, र त्यो काम भक्तपुर नगरमा यहाँका छेदविच्छेद सम्पदाहरूले फेरि उठ्ने मौकाहरू आफ्नो मौलिक शैली स्वरूपमा नै पाइरहेको छ, यो महत्त्वपूर्ण कुरा हो। भक्तपुर नगर क्षेत्रका बहुसङ्ख्यक मठ मन्दिर, सतल, पाटी, पौवा तथा पुराना रैथाने बस्तीहरू विश्वका दुर्लभ सम्पदा मानिएका छन्। यसैका आधारमा हरेक वर्ष विश्वका हजारौँ पर्यटक तथा अनुसन्धानकर्ताले भक्तपुर भ्रमण गर्दै आएका छन्। यसको संरक्षणमा नगरपालिका जस्तै नगर क्षेत्रका हरेक नागरिकले होस्टेमा हैसे मिलाउन सके सहरको गौरवपूर्ण मौलिकतालाई जीवन्त राख्न सकिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अमृता अर्याल, भक्तपुर।